नमस्कार, आज 2080 साउन महिनाको 23 गते अगस्त 8 तारिक बजार आज 28.25 ले झरेको छ। 1.38% आजको गिरावटले हिजोको जुन डोजी क्यान्डलको फर्मेसनलाई इन्भ्यालिड गरेको छ र एउटा महत्त्वपूर्ण डिमान्ड जोनलाई पार गर्दै लोअरतिर क्लोजिङ दिएको छ। अब हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि आजको टेक्निकल एनालिसिस पनि गर्नेछौँ र भावी दिनमा कस्तो रणनीतिले अगाडि बढ्दा ठिक हुन्छ भन्ने सन्दर्भमा आफ्नो तर्फबाट राय राख्नेछु। 2019 आएको छ बजार आज, आज पनि बुलले काहीँ पनि फाइट गर्न सकेन। आजको एउटा वर्दी वृद्धि भनेको चाहिँ यो सभा एकदेखि 1:55 त्यो सानो रिभर्सलको प्रयास गरेको थियो जुन असफल भयो, र 2:30 पछिको जुन फल त एकदमै सार्प थियो। 1,73 करोडको कारोबार भएको छ र आज 48 लाख कित्ताको कारोबार भएको देखियो। यदि उपसमूहहरू हेर्नुहुन्छ भने आज कुनै पनि उपसमूहहरू हरियो छैन, आज सबै रातो भएको छ र आजको गिरावटलाई फाइनेन्सले ज्यादा कन्ट्रिब्युसन दिएको छ। 2.6 ले फाइनेन्स झऱ्यो, 2.7 ले ट्रेडिङ इन्डेक्स पनि झऱ्यो। 22 कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। यिनीहरूमध्ये चाहिँ एसएलबिबिएल अनि यो एनआरएम भर्खरै आएको आइपिओबाट अनि पिपुल्स पावर एसएमबीको पनि आज टप गेनरमा नाम देखेको छ भने आजको गिरावटलाई ज्यादा योगदान चाहिँ गोर्खा फाइनेन्स, भिएलबिएस, एसएबिएसएल अनि जेबिबिएल, आरएफपिएलको रहेको छ। बजारको यो बेसिक इन्फर्मेसनपछि आजको टेक्निकलतिर लागौँ। आजको क्यान्डल यदि हेर्नुहुन्छ भने सामान्य बियरिस क्यान्डल बनेको छ, आज भोलुम आएको छैन, आजको गिरावटलाई भोलुमको साथ छैन भन्न सकिन्छ र नेगेटिभ भोलुमको हिस्सा कम हुनु भनेको चाहिँ बजारको सकारात्मक कुरा हो। त्यही भएर यो गिरावट इन्भ्यालिड हुन पनि सक्छ। क्यान्डलको हिसाबले हिजो जुन एउटा जुन डोजी साइकोलोजी थियो त्यो आज इन्भ्यालिड भएको छ। बजार घट्दै जाँदा डोजीले चाहिँ बजार बढाउने खालको साइकोलोजी रहन्छ भने त्यो बढाउनु पर्ने क्यान्डलले पनि नबढाउँदा चाहिँ अलिकति लगानीकर्तामा निराशापन ज्यादा छ, अर्थात् आशावादीहरूको जमातभन्दा निराशावादीहरूको चाहिँ ज्यादा समय चलिरहेछ भन्ने देखिन्छ। र महत्त्वपूर्ण एउटा डिमान्ड जोन हामीले जुन देख्न सक्छौँ त्यो चाहिँ लोअर ब्रेकआउट दिएको छ, यसमा भोलुमको चाहिँ साथ छैन जुन मैले भनिहालेँ। यो आजको जुन गिरावट इन्भ्यालिड भयो भने त्यो चाहिँ नौलो कुरा चाहिँ हुँदैन, आज भोलुमले साथ दिएको छैन, लगभग यो एरिया चाहिँ डिमान्ड जोन थियो, स्लाइटली लोअर ब्रेकआउट दिएको छ। अब बजार कहाँ सम्हालिएला त भन्ने सन्दर्भमा चाहिँ बजार चाहिँ सम्हालिन सक्ने एरिया भनेको चाहिँ अब यही नै रहेको छ। यो एरिया चाहिँ एकदमै राम्रो डिमान्ड जोन हो, बजारमा लगानीकर्ताहरूको एकदम क्रुसियल डिसिजन लिएको एरिया पनि लगभग यही नै हो। बजारमा आजको गिरावटले चाहिँ अलिकति लगानीकर्तामा जस्तो जतिले बढ्या थियो त्योभन्दा ज्यादाले नै घटेको देखिन्छ। त्यो हिसाबले चाहिँ आजको गिरावटमा अलिकति सेलरहरू आत्तेको भन्नाले चाहिँ यो स्विङको हिसाबले योभन्दा अगाडि जति बढेको थियो त्योभन्दा बढीले घट्दाखेरि चाहिँ डो थ्योरी अनुसार लोअर लो भन्छ यसलाई, लोअर लोको फर्मेसन भएको छ। पहिलाको लोभन्दा यो लो चाहिँ तलको हो है। अब हामीले अनि भोलुमको एङ्गल मैले गरिहालेँ, बजार घट्दै जाँदा विशेष गरी यो 6 अगस्तदेखि चाहिँ भोलुमको साथ चाहिँ छैन बजारमा, यो पनि आजको बजारको एक सकारात्मक पक्ष यही हो। अब महत्त्वपूर्ण इन्डिकेटरहरूको चाहिँ अवस्था के छ त अहिले भन्दाखेरि एमएसिडीको जुन एमएसिडी लाइन छ त्यो नेगेटिभ जोनमा प्रवेश गर्न लागेको जस्तो देखेका छौँ, तथापि दुवै लाइनहरू चाहिँ नेगेटिभ जोनमा छैन, स्टिल पोजिटिभ एरियामै छ। आरएसआई डिमान्डिङ जोनतिर आउन लागेको छ, आजको बजारपछि आरएसआई 37 लेभलमा आएको छ, अराउन्ड 30 एरिया भनेको चाहिँ एकदम राम्रो त्यो डिमान्ड एरिया भनेर भनिन्छ। क्रमशः डिमान्ड एरियातिर जाला भन्ने एउटा अनुमान गर्न सकिन्छ, तथापि बजारमा आरएसआईको पर्फर्मेन्स भनेको 50 एरियातिरलाई यदि सपोर्ट बनाउँछ भने मात्रै त्यो बुलिस क्यारेक्टर हो। अनि बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डलाई पनि तलतिर घचेट्न लागेको छ, लोअर ब्यान्डमा आज क्यान्डलले टच गरेको छ।
त्यस्तै पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने पिभोट पोइन्टलाई क्रस गरेर तल आइसकेका छ बजार भनेपछि सर्ट टाइम फ्रेमको लागि चाहिँ बजारले एउटा नेगेटिभ सेन्टिमेन्ट नै बजारमा हावी छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। यसलाई यदि तपाईँले विकली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा बजार बुलिसको सुरुवाती चरण जस्तो हामीले देख्न सक्छौँ। योभन्दा अगाडि एमएसिडीमा पनि हामीले डाइभर्जेन्सहरू देख्न सक्छौँ, आरएसआईमा पनि बुलिस सेन्टिमेन्ट नै छ, तथापि आरएसआईमा 60 एरियातिर चाहिँ रेसिस्टेन्स लागिराखेको छ। एमएसिडीको 60 ब्रेकआउट पछि मात्रै एउटा बुलिस भन्न सकिने अवस्था रहन्छ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने अहिले बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा सपोर्ट लिन सक्ने सम्भावना छ। अनि यही कुरालाई मन्थली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने चाहिँ मन्थली टाइम फ्रेममा हामी अहिले बुलिसको सुरुवाती एकदम स्टार्टिङ फेजमा रहेको हामीले देख्न सक्छौँ। यो अगस्त महिनाको एमएसिडी लाइन हो, जहाँ चाहिँ एमएसिडीका सिग्नलहरू एकदम स्रिङ्किङ हुँदै पोजिटिभ लाइनमा जान उद्धत भएको देखिन्छ। ओभरसल्टको एरियालाई टेस्ट गरेर बजार माथि जान खोजेको जस्तो देखिन्छ भने बोलिङ्गर ब्यान्डको मन्थली ब्यान्ड क्रस गर्नु चाहिँ बुलिसको सङ्केत हुन्छ भने ठ्याक्कै त्यो सङ्केत आउने बेलामा बजारमा नेगेटिभ इम्प्याक्ट पर्यो। यो भनेको चाहिँ बजारको एउटा एकुमुलेसन फेज, एउटा फाइनल एकुमुलेसन फेज भनौँ न, त्यो सुरु हुन लाग्यो हो कि त्यो सुरु हुनको लागि चाहिँ यो गिरावट त्यताबाट जस्टिफाइड हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। नर्मल्ली एमएसिडीको बाइ क्रसओभर र सेल क्रसओभर मन्थली टाइम फ्रेममा चाहिँ बुल बियरको एउटा सुरुवात जस्तो हुन्छ। त्यो भएको हुनाले केही साइडवेज पछिको जुन एउटा बाइ सिग्नल यहाँ आउँछ, यो यसको लागि चाहिँ बजारले तयारी गरिराखेको हामी देख्न सक्छौँ। अब हामीले अन्य टाइम फ्रेमबाट यदि बजारमा हामी हेर्छौँ भने यो अन्य टाइम फ्रेममा हामीले डेली विकली र मन्थली हेरिहाल्यौँ। अब सेक्टर वाइज तपाईँले यदि हेर्नुहुन्छ भने चाहिँ अलग सिनारियो पनि देखिन सक्छ। सेक्टर वाइजको कन्डिसन चाहिँ कस्तो हुन्छ त्यो हामी हेर्छौँ। सेक्टर वाइज सिनारियोको लागि म मेरो लगानीको डाटा एनालिटिक्स युज गर्न चाहन्छु। मेरो लगानीको डाटा एनालिटिक्स अनुसार अहिले कुन कन्डिसनमा छौँ त हामी भन्ने कुरा। अब डाटा एनालिटिक्स अनुसार चाहिँ अहिलेको समग्र निप्सेको कन्डिसन भनेको चाहिँ न्युट्रल जोन हो। यो बियरिसको निकट गइरहेछ तर न्युट्रल जोनमा छौँ हामी। मैले आज पनि भने आजको गिरावटले चाहिँ अलिकति महत्त्वपूर्ण एउटा डिमान्ड जोनलाई चाहिँ पार गरेर तल आएको छ। अनि अर्को चाहिँ ब्याङ्किङ सेक्टरको एनालिसिस गर्नुपर्दा चाहिँ फियर जोनमा रहेको छ होइन। अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ न्युट्रल जोनमा छ समग्र नेप्से जस्तै। फाइनेन्स हेर्नुहुन्छ भने चाहिँ अहिले फियर जोनमै छ, फियर जोनको निकट छ। त्यस्तै होटेल एन्ड टुरिज्मको हेर्ने हो भने चाहिँ ग्रिड जोनमा आएको छ, एक्सट्रिम ग्रिडबाट तल तल झर्दै अहिले ग्रिडमा आएको छ। माइक्रो फाइनेन्स फियर जोनमा छ। नन लाइफ भनेको चाहिँ अहिले ग्रिड जोनबाट क्रमशः न्युट्रलतिर आउँदैछ, लाइफ अहिले न्युट्रल जोनमा छ। त्यस्तै हाइड्रो पावर हेर्नुहुन्छ भने फियर जोनमा छ। अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने ग्रिड जोनमा छ भने अदर इन्डेक्समा यदि हेर्नुहुन्छ भने न्युट्रलमा छ। यो फियर एन्ड ग्रिड मिटर मैले किन देखाएको भन्दा यो खासमा हामीले चाहिँ एक्सट्रिम फियरबाट क्रमशः बजार माथि जाँदै गर्दा फियर जोनमा र न्युट्रल जोनमा चाहिँ प्रायः इन्भेस्टरले किनिसक्छन्। अनि प्रोफिट बुकिङ चाहिँ एक्सट्रिममा पुगेपछि गर्ने हो होइन। अहिलेको अब विभिन्न कन्डिसनमा चाहिँ कोही चाहिँ ग्रिडबाट न्युट्रलमा, कोही न्युट्रलबाट फियरमा प्रवेश गरे अवस्था छ। लगानीकर्ताहरूले चाहिँ अब यस्तो अवस्थामा चाहिँ वेट एन्ड सी गर्छन्। नर्मल्ली घटुन्जेल किन लिने त भन्ने एउटा पर्सपेक्टिभ रहन्छ, त्यही हो होइन। अब लगानीकर्ताहरूले चाहिँ के गर्न सक्छन् भन्ने सन्दर्भमा मेरो बुझाइ भनेको चाहिँ यो भनेको एउटा आगामी बुलको लागि फाइनल एकुमुलेसन गर्ने गिरावट हो होइन। अब अहिले घटुन्जेल किन्न इन्करेज गर्दिनँ। अब अहिले सेलिङ गर्नुभयो, कतिले धेरैले सेलिङ पनि गरिरहनु भएको छ। नर्मल्ली यो यस्तो किसिमको ब्रेकआउट चाहिँ साना लगानीकर्ताबाट ठुला लगानीकर्ताहरूको कित्ता खोज्नको लागि पनि युटिलाइज हुने गर्छ। यो कुरामा चाहिँ अलिकति तपाईँहरू सचेत हुनुहोला। ए ब्रेकआउट तलतिर दियो भनेर स्टप लस गर्नेहरू धेरै हुँदाखेरि त्यही मौकामा ठुलाहरूको एकुमुलेसन चाहिँ हुन्छ होइन। आजको गिरावटमा भोलुमको साथ नहुनाले पनि यो जबरजस्ती तलतिरको चाहिँ ब्रेकआउट दिया हो कि जस्तो पनि लागिरहेछ। सो बेच्ने साथीहरूले गल्ती गर्नुभयो भन्दिनँ म, तर
अब बढ्दै जाँदाखेरि यदि 2072 क्लोजिङ दिएर माथि बजार सस्टेन भयो भने चाहिँ अलिअलि इन्ट्री इस्यु पनि सुरु गर्नुपर्छ भनेर चाहिँ म चाहिँ भन्छु। स्टप लस ध्यान दिने हो, टेक्निकल्ली बजार यति दिनमा कति पुग्छ भनेर त्यो थाहा पनि हुन्न होइन, हाम्रो स्टप लसलाई चाहिँ एकदम ध्यान दिएर हेर्ने। सेलरको स्टप लस माथितिर हुन्छ, बायरको स्टप लस आज हिट भएको छ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु, आजको लागि यति नै, धन्यवाद।